जय मसी तथा नमस्ते। हाम्रो बीचमा सारा मण्डलीका पास्टर तारा राईलाई हामी स्वागत गर्नेछौँ। जय मसी। हजुर जय मसी। तपाईलाई चाहिँ म चाहिँ एउटा पास्टर, लेडिज पास्टर हो तपाईँ, अनि तपाईँ लेडिज पास्टर भएर पनि तपाईले चाहिँ कसरी सेवा गर्नुभयो त्यो लकडाउन? हजुर धन्यवाद प्रश्नको लागि म्याडम। अनि यो लकडाउनको समयमा लेडिज पास्टर भएर कसरी सेवा गर्नु भन्नुभयो, यो चाहिँ अब परमेश्वरले वचनमा भन्दछ संसारको कानुनमा नझुका, हैन? त्यस कारणले गर्दाखेरि परमेश्वरमा हामी चाहिँ पूर्ण रूपमा नै स्वतन्त्र रूपमा नै उहाँको इच्छामा हामी फुल भरोसा गर्नुपर्दछ। हामी चाहिँ आफ्नो भरमा परमेश्वर काम गर्छौँ कि त्यो होइन, उहाँमै पुरै डिपेन्ड हुने है, सिधै परमेश्वरमा। त्यस कारणले गर्दाखेरि त्यो डरहरू केही पनि आउँदैन र बाधा पनि कुनै पनि आउँदैन। उहाँले नै परै हटाइदिनुहुन्छ बाधाहरू है। त्यस कारणले गर्दाखेरि म चाहिँ पुरै परमेश्वरमा नै भरोसा गर्छु। अनि उहाँको काम गर्नलाई चाहिँ उहाँले नै मानिसहरू पठाइदिनुहुन्छ यहाँ है। अनि उहाँहरूले चाहिँ बोलाउट गरेर यो चर्च खोलेको ताकि त्यस कारणले गर्दाखेरि परमेश्वरले नै यहाँ मान्छेहरू पठाइदिनुहुन्छ। अनि हामीले सेवाका चाहिँ निरन्तर रूपमा हामीले चाहिँ कहिल्यै पनि कुनै शनिबार पनि र कुनै मङ्गलबारको सङ्गति टाढा टाढा गएर पनि हामीले चाहिँ नै हाम्रो त धेरै टाढा टाढा छ, गएर हामीले चाहिँ गरिरहेको छौँ। र कहीँ मलाई चाहिँ लकडाउन भएको जस्तो महसुस भएन, किनभने म सधैँ हिँडि नै रहेको छु। लकडाउन नहुँदा पनि हिँडिरहेको छु होइन, लकडाउन हुँदा पनि म हिँडिरहेको छु। तपाईँ लेडिज पास्टर भएर पनि यत्रो साहसी, अनि कतिजना अहिले पास्टरहरूले चाहिँ एउटा मण्डली बन्द गरेर काहीँ घरेलु सङ्गति पनि विश्वासीकोमा पनि बिरामी हुँदा पनि प्रार्थना चाहिँ फोनैबाट गर्ने उनीहरूले, होइन? त्यो प्रविधि हामीले देखिराख्यौँ। अनि तपाईँले चाहिँ यहाँ धेरै विश्वासीहरू पनि भेला बनाएर राम्रोसँगले सेवा गर्नुभयो। अनि यो चाहिँ कसरी सम्भव भयो त? यो सम्भव चाहिँ मैले होइन, परमेश्वरमा सबै कुरो सम्भव छ, कुनै पनि कुरा असम्भव छैन। अनि उहाँले नै गर्नुभएको मैले भन्छु। र मैले चाहिँ सबैलाई हात राखेर छोएरै है, रुगाको कि लाग्ने ज्वरो सोरो आउनेलाई पुरै पवित्र आत्माको आगोले जेसुकै भाइरस पनि जलाएर नष्ट गर्नुहोस् भने एक खाली हात राखेरै मैले प्रार्थना गरेँ। तर कुनै रोग लागेको मान्छे आउँदा चाहिँ मैले हातमा प्लास्टिक पोलिथिन राखेँ, अब पन्जा ग्लोभ थिएन होइन, अनि पोलिथिन राखेर चाहिँ पोलिथिन हातमा लगाएर चाहिँ मैले प्रार्थना गरेँ। त्यस कारणले गर्दा धेरै सुसमाचार पनि सुनाएँ र धेरैलाई बत्तिसमा पनि अब म दिँदैछु। र यही लकडाउनको समयमै एकजना भाइ चाहिँ पुरा यो पागल भएर होइन, यो डिप्रेसनको औषधि खाएर नभएर आएको थियो। त्यो भाइलाई पनि मैले प्रार्थना गरेपछि परमेश्वरले पुरा चङ्गाइदिनु भयो, पवित्र आत्माको आगो खनाएर। त्यस कारणले गर्दा त्यो भाइ र बहिनी चङ्गाइ भएर बप्टिजम पनि उहाँहरूले आफूले पवित्र आत्मालाई अगाडि गरेर जस्तो हामीले दिनुपर्छ नि त। फिलिप र नपुंसकको बारेमा हामीले बाइबलमा पाउँछौँ नि। यहाँ अलिकति पानीर चाहिँ मलाई बप्टिजम दिएर कसले रोक्छ, मलाई दिइहाल्नुहोस् भन्नु। अनि दिइहाल्नु भएको छ नि फिलिपले, ओ नपुंसकलाई मैले पनि त्यसरी दिइहालेँ। अनि अझै 2-3जना बहिनीहरूलाई फेरि अस्ति ग्रहण गराएको छु, अनि धेरै ग्रहण पनि गराउँदैछु। फेरि उहाँहरूले बप्टिजम दिन्छु भन्दै हुनुहुन्छ। यो शनिबार पछाडि हामी सल्लाह गरेर फेरि उहाँहरूलाई बप्तिस्मा दिन्छौँ। त्यो चाहिँ पवित्र आत्माको अगुवाईमा, उनीहरूमा अगुवाई हुन्छ, लिन्छु भनेपछि दिनुपर्छ। र कतिपय व्यक्तिहरूलाई चाहिँ परमेश्वरले यो व्यक्तिलाई बप्तिस्मा दे भन्नुहुन्छ मेरो आत्मामा, अनि उसलाई तिमीले बप्तिस्मा ल्याऊ भन्छु र म त्यसरी दिन्छु। अनि त्यसरी यो लकडाउनमा पनि तपाईँकोमा त नयाँ विश्वासीहरू पनि जागृति आएछ त? हजुर धेरै आयो। यो चाहिँ परमेश्वरकै योजनामा उहाँको अधीनमा रहेर है। अनि हाम्रो धार्मिक चाहिँ अघिल्तिर बढ्छ अरे, परमप्रभुको रक्षा चाहिँ पछिल्तिर हुन्छ अरे नि त। अनि उहाँले नै रक्षा गर्नुभयो। अनि उहाँको धार्मिकतामा मान्छेहरू अघिल्तिर बढिरहे आइरहेको छन्। यो चाहिँ उहाँले नै गर्नुभएको हो, म चाहिँ एउटा साधन मात्रै हो। हजुर। अनि कतिजना पास्टरहरूको मैले देखेको छु, कतिजना पास्टरहरूको गुरुआमाहरू हुनुहुन्छ। अनि उहाँहरू चाहिँ कतिजनाको मैले पनि सुनेकी छु है, धेरैजना पास्टरहरू हुनुहुन्छ नेपालमा। हजुर। सेवा गरेर के पाइन्छ पनि भन्छन् त गुरुआमाहरूले? होइन, यो त के भने यो चाहिँ शारीरिक सोचाइ हो उहाँहरूको। एकदमै पुरा परमेश्वरले चाहिँ के भन्छ, आकाशको चराचुरुङले त भोलि के खाऊ के लाउला भनेर होइन, धनसारमा अन्ना बटुल्दैन। अनि तिमी त उत्तम परमेश्वरको छोराछोरी भएर के भोलि के खाउला के लाउला के पहिरिउँला भनेर चिन्ता फिक्री नगर, म दिन्छु भन्नुभएको छ नि त। अनि उहाँमा भएपछि त उहाँले दिनु नै हुन्छ त। उहाँको वचन चाहिँ यो मान्छे बोलेको होइन, उहाँ त स्वयं परमेश्वर सारा सृष्टिका ब्रह्माण्डको मालिक बोल्नु भएको पो त सृष्टिका। अनि तपाईँले अब एउटा लेडिज पास्टर भएर पनि यत्रो मण्डलीका भेडाहरूलाई तपाईँले जस नयाँहरूलाई पनि उत्साह दिनुभएको छ होइन? अनि हामीले कति पुराना पास्टरहरूको श्रीमतीहरूलाई मैले पनि देख्छु, हेर्छु उहाँहरूकोलाई है। अनि उहाँहरू चाहिँ जहिले पनि निराश, अनि कतातिर कामतिर, कतिजना चाहिँ विदेश पनि गएको छ पास्टर सेवागाई छोडेर, पास्टरका श्रीमतीहरू।
अनि यस्ता व्यक्तिलाई चाहिँ तपाईँ कस्तो उत्साह दिनुहुन्छ? यो अब किनभने मानिसलाई चाहिँ सुख शैल श्रीमानसँग चाहिँ बिहे गरेपछि मलाई चाहिँ सुख हुन्छ, अरूको सुख हेर्छ नि त होइन, आफूभन्दा माथिकोलाई हेर्छ नि त। संसारी भनेको नि त घाँटी हेरेर हार निल्नु भन्छ नि त होइन। कसै अब राजाको छोरी पर्जामा पर्छ, पर्जाको छोरी राजामा पर्छ। अरे राजाको छोरा त चाहिँ पर्जाको मेरो बाउ पो राजा त त गरिबको छोरी मैले लिएँ भन्न मिल्छ? अनि राजाको छोरी पर्जामा पर्छ, मेरो बाउ त राजा, तेरो बाउ त के अरे ढाक्रे हलदार हो, अनि म चाहिँ त्यो जस्तोमा आउन आएँ भन्नु मिल्छ? मिल्दैन। उहाँहरूको सोचाइमा चाहिँ बढी एक्सपेक्टेसन, माथिको आवश्यकता नै बढी उनीहरूले राखेको हुन्छ, बढी महत्त्वकांक्षी हुन्छ कि। त्यस कारणले गर्दाखेरि संसारको धन फिक्रीले चाहिँ उनीहरूको हृदयलाई ढाकेको हुन्छ। परमेश्वरको वचनले ढाकाउँदा त्यहाँ त ज्योति परमेश्वरको चाहिँ के छ, ज्योतिका सन्तान भएपछि त हामी त उता प्रज्वलित हुन्छौँ नि त, वचन अनुसार हिँड्न थाल्छौँ, अनि शान्ति हुन्छ, आनन्द हुन्छ। त्यहाँ चाहिँ शैतान मालिक भयो। त्यो फिक्रीले, सांसारिक फिक्री र चिन्ताले चाहिँ के गर्छ, मृत्यु ल्याउँछ, नरकतिर जान्छ नि त। आत्मा त संसारिक कुरामा मात्रै तानिँदा त होइन। अनि कलसी 3को यहाँनिर भन्छ बाइबलमा, किनभने माथिको कुरामा मन लगाऊ, तल पृथ्वीको कुरामा होइन। हामी त परमेश्वरको छोराछोरी माथिको कुरामा मन लगाएपछि त सबै कुरो परमेश्वरले दिनुहुन्छ। अनि ती व्यक्ति उहाँहरूलाई म के भन्छु भने संसारको फिक्रीमा नतानिनु। परमेश्वरले चाहिँ, परमेश्वर हाम्रो धनी परमेश्वर हुनुहुन्छ, सबै कुरो बनाउने सिर्जना के अरे सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यस कारणले उहाँहरूले आफ्नो श्रीमानलाई पनि जब ढाढस दिने, उत्साह दिने, सेवा सङ्गति जाँदाखेरि खुसी हुने, सेवा सङ्गतिमा प्रार्थनाहरू गर्नु जाँदा आफू पनि सँगसँगै जाने। उहाँहरू टाढा टाढा जानु भएको छ, उहाँको श्रीमानहरू पास्टरहरू हुन्छन्, टाढा टाढा जानु भएको छ भने जोडसँगले आफूले एकदम बल्दो रूपमा होइन, परमेश्वरमा प्रभु त स्वर्गमा हुनुहुन्थ्यो र यस पृथ्वीमा आउनुभयो र पवित्र आत्माबाट आएर पवित्र प्रभुले त परमेश्वर स्वयंले त रातभरि प्रार्थना गर्नुभएको छ। यो पसिना त उहाँको त ठुला ठुला रगतका थोप्ला जस्तै गरी जमिनमा खसिरहेको थियो होइन, लुकाको पुस्तकले भन्दछ भने। हामी त को हो र मरनशील मानिस, हामीले त्यति धेरै प्रार्थना गर्नुपर्छ। प्रार्थना हाम्रो हतियार, प्रार्थनामा सबै कुरोको आशिष छ नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई म विदेश अब जानु होला, उहाँहरूको आर्थिक कमजोरीले, त्यो पनि अब एकदम सत्यतामा रहेर गर्दाखेरि त ठिकै छ। किचकिच गरेर झगडा गरेर छुट्टा नाम हुनु पनि राम्रो होइन। परमेश्वरले बाइबलमा के छ, कालले मात्रै मृत्युले बाहेक कुनै रीतिले नछुट्याओस् भनेको छ। र प्रभुमा छुटिएर आएकोहरू त ठिकै पनि छ होइन, पहिले छुटिएर आएको हरेक टर्निङ हुन्छ नि प्रभुलाई भेट्ने, त्यसरी भेटेकोहरूलाई चाहिँ ठिकै छ, उहाँहरूलाई मैले भनेको होइन। तर पनि हुँदाहुँदै प्रभुलाई पाएर छुट्टिनु भनेको चाहिँ राम्रो कुरो होइन। त्यस कारणले गर्दाखेरि विवाह गरेको दम्पति जोडीहरू नयाँ पनि पुरानो पनि धेरै लामो समयसम्म विदेशतिर नबस्नु भनेको छ। त्यसै गरेर विदेशमा अमेरिकातिर जाँदाखेरि केही पत्रकार पास्टरहरूको बुढीहरू यहाँ छुट्टा नाम भयो अरे भन्छ, उनीहरूको मिस्टेक हुन्छ नि त। छोरा मान्छे पास्टर पनि छोरी मान्छेको पनि मिस्टेक, अब बेबिचार नै तिनीहरूलाई त्यो चाहिँ धाँधो बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि म संसारतिरको मनतिर चाहिँ मन लगाएर चाहिँ मृत्युतिरको पातलतिरको कुरा जागेको। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई म भन्छु जति छ त्यसमा सन्तुष्टि हुन सक्नु पर्यो। धन्यवादी भएर पास्टरले खाना नपाउँदा पनि एक पैसा नलागे पनि गुरुआमा भन्छ धन्यवादी हुने त, धन्यवादी हुन्छ पर्यो त। पानी र नुन मात्रै उमालेर खानु छ भने धन्यवादी हुने। त्यो पानी परमेश्वरले दिनुभएको किन हामी आज जीवित किन छौँ? परमेश्वरले दिनुभएको सित्तैको नाकबाट जीवनको सास फुकिदिनु भएको छ। उहाँले दिनुभएको सित्तैको सास फेरेर म अहिले जीवित छु, अनि मलाई जीवित राख्नुहुने उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले दिनुभएको सासको लागि हामीले हर समय धन्यवादी भएर उहाँले चिन्नु भएर हामीलाई चाहिँ कार्य उहाँको काम लगाउनु भयो भने त्यो काम हामीले गर्ने कि नगर्ने त मेहनती कमिला जस्तो भएर एउटा मान्छेलाई म जेला दिन्छु, त्यो मान्छेले यहाँ आज त्यहाँदेखि यहाँसम्म यो खेत सक्छु भन्नु, ल म जेला दिन्छु, लुगाएर भनेपछि उसले त्यो सक्नु पर्छ कि पर्दैन त? बिचैमा छोड्नुहुन्छ? उसले जति भयो त्यो जेला ल्याइसक्यो, ठेक्का ल्याइसक्यो, सकेरै छोड्छ नि होइन र? यो बाटो बनाउनेले पनि, खेत खन्नेले पनि, बारी खन्नेले पनि, त्यस कारणले घर बनाउनेले पनि त्यत्तिकै छोड्छ त। यो बनाएर सकेर छोडिदिन्छ ठेकेदारले। हो हामी पनि परमेश्वरको कामदारहरू हौँ, यहाँ ठेकेदारहरू हौँ भनेको चाहिँ मतलब उहाँको काम गर्नुपर्छ। त्यसरी भड्केर जानु हुँदैन बिचबिचमा ल्याङफ्याङ भएर। त्यस कारणले सिधा हामी हुँदैनौँ, किनभने कति मान्छेहरूलाई संसारको कुरोहरूले गर्छ, तर पनि हामी बचाउने पछि पढ्दै जाँदा उत्साह पाउँछ। मौरीको महसँग बचाउनलाई तुलना गरेछ। मौरीको मह चाहिँ जति 100 वर्ष राख्दा पनि त्यो बिग्रिँदैन,
हो बाइबल जति खायो उति मिठो बाइबलको वचन पनि जति पढ्यो मौरीको भन्दा मिठा वचन मौरीका चाका भन्दा मिठा वचन यहाँ छ त्यो कुराहरू त्यो स्वाद चाख्नु पर्यो स्वर्गको स्वाद र शक्ति आफूले चाख्नु पर्यो र प्रकाश पनि पाउनु पर्यो अनि उहाँको प्रकाश र एकचोटि उहाँको स्वाद चाखेर पनि भड्केर तिनीहरू चाहिँ संसारतिर जान्छ भने त तिनीहरू त मृत्युको पातलतिर जाकिनेछन् तिनीहरूले त फेरि मुक्ति तिनीहरूलाई पश्चातापमा ल्याउने आत्मा पवित्र आत्मा पनि गइहाल्नुहुन्छ फेरि दिनुहुन्न होइन तिनीहरूलाई पश्चातापमा ल्याउनु गाह्रो छ भनेको छ नि त त्यस कारणले गर्दा उहाँहरूले चाहिँ आफ्नो परमेश्वरले दिनुभएको कुरा के हो आफूलाई अहिले नभए भने भावी सन्तानलाई आशिष हुन्छ होइन त्यस कारणले अनन्त सारा संसार हात पारेर पनि आत्मा चाहिँ आखिर नरक गयो भने मानिसलाई के लाभ हो र त्यस कारणले गर्दा सारा संसारको कुरा रोज्नुभन्दा परमेश्वरको काम परमेश्वरले दिनुभन्दा खुसी भएर गर्नुपर्छ म त झन् म पनि भन्यो भने संसारमा धेरै काम गरेँ एनजिओमा काम गरेको मान्छे हो म एचओ हेल्थ असिस्टेन्ट हस्पिटलतिर नै काम गरेको मान्छे हो समाज सेवामा पनि ठुल्ठुलो काम गरेको व्यक्ति हुँ जागिर पनि खाएको मान्छे हुँ होइन तर तपाईँको यहाँनिर चाहिँ राजनीति गरेको मान्छे हुँ धनी बडा बाउको छोरीहरू पनि हुँ होइन हुने खानेको बाजे बजूदेखि नै तर यहाँनिर अहिले मलाई चाहिँ नि म एक प्याकेट बिस्कुट मात्रै खाएर अथवा एक प्याकेट चाउचाउ मात्रै 10 रुपियाँको चाउचाउ हुन्छ नि सानो प्याकेट त्यो मात्रै खाएर पनि म सन्तुष्ट साथ परमेश्वरको काम गर्न सक्छु किनभने दानियल र सत्रक मेसेक अबेद नोगोले नि सागसब्जी मात्रै खाएर काम गर्नुभएको छ र सत्यको कुरा उहाँले बोल्नु छोड्नै भएन राजा नबुकदनेश्वरको कानुनमा उहाँ झुक्ने भनेर बाको खोरमा जाँदा पनि उहाँ जीवित आउनुभयो भने हामीलाई परमेश्वरले जीवित राख्नुहुन्न जनशक्तिशाली बनाउनुहुन्न 84 व्यञ्जन खाने राम्रो लाउने भन्दा नि धेरै जीवित राख्नुहुन्छ अनि हामीलाई लुगा पनि आउँछ परमेश्वरले दिनुहुन्छ त खानेकुरा पनि परमेश्वरले दिनुहुन्छ त परमेश्वरले जुटाइदिनुहुन्छ सबै कुरा दिनुहुन्छ किनभने मलाई यहाँ कोही बेला आँपहरू खानु मन लागेको छ को मान्छेले अब है किन्नु अब खानु चाहिँ भित्र मन लागिरहेको हुन्छ है तर म किन्नु आतेर गए पनि हाल्न ल्याइदियोस् पनि भन्दिनँ होइन ठिकै छ यो खानु मन लाग्दै गर भन्छु बाइबल पढिआएको छु प्रार्थना गर्छु उता ढकाउँ ढकढकाएर को पो प्रार्थना गर्न आउँदा आशिष बोकेर आइहाल्छ को पो केरा पनि बोकेर आइहाल्छ स्याउ पनि बोकेर आइहाल्छ मैले नल्याऊ भन्छु उहाँहरूलाई र पनि लिएर आउनुहुन्छ कसैले यो कपडा नि अर्कैले दिनुभएको होइन लिएर आइहाल्नुहुन्छ यिनीहरू पनि अब मैले परमेश्वरले त तपाईँलाई पास्टरबाट त धेरै आशिष दिनुभएको रहेछ यो सबै लुगाहरू अनि तपाईँलाई प्रत्येक गुरुआमाहरूलाई पनि तपाईँ यही भन्न चाहनुहुन्छ प्रार्थना गर्नुहोस् हजुर तपाईहरु आफ्नो श्रीमानको काममा उहाँहरु सेवामा जाँदाखेरि 1 रुपैयाँ नल्याए पनि किचकिच नगर्नुहोस् प्रार्थना गर्नुहोस् सबै कुरा परमेश्वरले माथिबाट दिनुहुन्छ माथिबाट परमेश्वरमा डिपेन्ड हुनुहोस् मानिसमा होइन मानिसमा भरोसा नराख्नुहोस् हैन मानिसले त अहिले कहिले धोका दिइराख्छ नि मानिसको हृदय त घामको छाया जस्तै परिवर्तन भइरहेछ सेकेन्ड असोचाहरू अनि तपाईलाई म एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु अब कतिजना दिदीबहिनीहरू अहिले अगमवक्ताहरू पनि निस्केका छन् विभिन्न प्रार्थनाको झुण्डहरू खोलिरहेका छन् अनि कतिजना दिदीबहिनीहरूले चाहिँ के भन्ने गर्छन् भने प्रार्थना गरेपछि अब जस्तो भनौँ न एउटा बिरामी चाहिँ उदाहरण ल्याउँ कोही दिदीबहिनीकोमा गयो अरे उसले चाहिँ पुरै अन्य भाषामा प्रार्थना गर्छ हैन उसले चाहिँ उसलाई निको पार्छ अनि निको पारेपछि चाहिँ मलाई केही भेटिदियोस् न भनेर त्यस्ता अगमवक्ताहरूले आशा गरिरहेका पनि मैले देखेको छु धेरै दिदीबहिनीहरू धेरैजनाले चाहिँ प्रार्थनाको सेवाहरू खोलिरहेका छन् अहिले घर घरमा रुममा हैन अनलाइनबाट पनि यस्तो दिदीबहिनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ दिदीबहिनी या दाजुभाइ दुवैजना छन् यसमा यो अन्य भाषा भनेको परमेश्वरको वरदान हो हैन त्यसकारण तपाईलाई कसैले गिफ्ट दिन्छ नि हैन मैले गिफ्ट दिनुभएको छ नि हैन यो दिपाजीले दिनुभएको साडी हो भनेर मैले लाइरहेको छु नि हैन यो साडी चाहिँ मैले यो तपाईलाई मागेर दिएको कि यदि उहाँले आफैले दिनुभएको अनि आफैले दिनुभएको नि मलाई थाहै छैन नि अनि त अब यो लिएर दिनुभयो अनि यो चाहिँ मैले पोको पारेर कुनामा दराज भित्र राख्छु भने के त्यो महिमा भयो त भएन देख्ने ठाउँमा राख्नुपर्छ नि हो स्वर्गीय भाषा पनि त्यस्तै हो परमेश्वरले दिनुभएको हामीले चाहिँ स्वर्गीय भाषा चाहिँ अन्य भाषा चाहिँ बम हो है त्यो बिरामी रोगी बिरामीको पार्नुहुन्छ परमेश्वरले त्यो वरदान हामी सबैमा चाहिन्छ त्यो आत्माबाट जन्मेको आत्मा हो नि त शरीरबाट जन्मेको शरीरबाट जन्मेकोलाई शारीरिक कुराको चिन्ता र फिक्रीले विदेशतिर जाँदै अनि स्वर्गीय भाषा नआउँदैन अलिअलि आयो भने घमण्ड गर्छ फोहोर बोलेपछि त्यो पनि गइहाल्नुहुन्छ बहिनाको स्वरूपमा आएको त हो फिर्ता गइहाल्नुहुन्छ सफा हुँदै हामी बोल्दै जान्छौँ भने त्यो उहाँले दिनुभएको आशिष हो त्यसमा हामी रहेर काम गर्दाखेरि राम्रो हुन्छ र परमेश्वरतिरै भरोसा राख्नुपर्छ र प्रार्थना गरिदिनु राम्रो कुरा हो र हामीले
दाइँ गर्ने गोरुको मुखमा महलो नलगाऊ पनि भनेको छ। अनि यतातिर होइन प्रभुले नि त्यो कैसर गर्ने देऊ भनेर माछाबाट दिनुभएको छ भेटीहरू। अनि यतातिर बाइबलमा यहाँ नेहमियाले पनि अब 70 वर्षमा उमा बस्दाखेरि अहिले पछि आएर रुएर होइन त्यहाँ यरुशलेमको मन्दिर निर्माण गर्नुभयो र अब त्यहाँनिर पुजारीहरूलाई चाहिँ कसैले 2000 सिक्का सुनको भने चाहिँ 2000 तोला होइन 1000 तोला चाँदीको सिक्काहरू अनि पुजारीलाई लाउने लुगाहरू होइन खानेकुराहरू दिनुभएको कुराहरू हामीले यहाँ होइन फलफुलहरू पनि देख्छौँ। त्यो सबै कुरा हामीलाई परमेश्वरले दिनु। अनि स्वास्थ्य हुँदाखेरि मलाई एउटा रोग लागेको छैन म निको भएन किन म त मेरो भएको सबै कुरो दिन मन लाग्छ मलाई। मेरो परमेश्वरलाई दिएको हो नि त त्यहाँनिर परमेश्वर घर निको भयो त मान्छेले निको पारेको होइन नि त। तर त्यसरी मनले इच्छाले दिएको राम्रो हो तर मलाई चाहिँ दियोस् भनेर माग्नु चाहिँ राम्रो कुरा होइन। माग्नु चाहिँ हुँदैन तर देउता तिमीलाई दिनेछ। अनि लोभीहरू लुटाराहरू त नरकै जानेछ भनेर छ नि त। लोभ नगरिकन दिनुपर्छ क्या। अनि हल्लाखल्ला यति यति दिने अरे भन्ने पनि होइन एउटा हातले दिएको अर्को हातलाई थाहा नहोस् भनेको चाहिँ हृदयमा दिन्छु भनेपछि चुप लाएर दिने हो। जेस् कसैले चाहिँ ऊ चङ्गाई भएर छुटकारा भएर यदि सो इच्छाले दिन्छ भने चाहिँ लिने हो त्यो लिने। तर उसलाई देऊ भनेर मैले तिमीलाई यसरी निको पारेँ अनि फेरि अब तिम्रो जीवनमा चाहिँ उनीहरूलाई डर पनि हाल्ने त्यस्तो चाहिँ गर्नु मिल्दैन हामीले। त्यो एउटा अब यस्तो हुन्छ पवित्र आत्मामा अब उहाँहरूले पनि धेरै गरेको हुन्छ गर्दाखेरि तपाईँको के हुन्छ भने अलिकति प्रतिज्ञा भेटिएर राखा भन्दाखेरि परमेश्वरलाई मानव स्वभाव छ नि परमेश्वरले मानिसलाई बनाउनु भएको कारणले गर्दा त्यस कारणले गर्दाखेरि अब पवित्र आत्माको नियमबाट उहाँहरूले परमेश्वरले नै अब मोसालाई पनि यहाँ सिकाउनु भएको कुरा छ नि त। अब मोसाले सिकाएअनुसार प्रभुले निको पार्नु भेटी चढाउ भनेर प्रभुले पठाउनु भएको छ कि छैन भन्नुहोस् त। अनि मोसाले सिकाएअनुसार जाऊ मन्दिरमा गएर पुजारीलाई देखाऊ र त्यो अनुसार नियम विधि पुरा गर अनि भेटी पनि चढाऊ भनेर प्रभुले भन्नुभएको छ कि छैन त। अनि त्यो अनुसार अनि निको पार्ने व्यक्तिले चाहिँ परमेश्वरले भनेअनुसार चाहिँ त्यहाँनिर ल्याऊ परमेश्वरै बोलेर चाहिँ त्यो हुन्छ नि त्यो माया कुरालाई दिँदाखेरि राम्रो पनि हो। राम्रो उसलाई आशिष हो पुस्ता पुस्तालाई लोभको हृदय यताउनु। आखिर डक्टरलाई 2-3 लाख रुपियाँ दिन्छ भने उहाँले निको भएको छ भने किन नदिने त होइन। त्यो चाहिँ अब मैले दिनै पर्छ भनेर भनेको पनि होइन त्यो नियम अनुसार पवित्र आत्माले बोल्नु भएर कसैले माग्यो भने त्यो छ। तर अब यहाँनिर पवित्र आत्माको सेवाकै नगर्ने नबोल्ने व्यक्तिहरूलाई चाहिँ के छ भने नि होइन अब त्यो छिटफुट उसको विश्वासले आएको हुन्छ निको भइरहेको हुन्छ त्यो चाहिँ उसले निको पार्ने उसँग वरदान त छैन नि त दान वरदान त हुनु पर्यो नि हामीसँग। तर त्यतिकै निको भएन भने त्यस्तो व्यक्तिहरूले चाहिँ फेरि विरोध पनि ल्याउँछ यस्तो पो भन्यो यो मान्छेले भनेर। यो चाहिँ पवित्र आत्माको कुरो। त्यस कारणले गर्दाखेरि यहाँ मृत्युमा जाने पाप भनेको एउटा शरीरमा व्यभिचार गरेर पनि मृत्युमा जाने कुराहरू छ नि। तेस्रो युहन्ना 5 को यहाँ 18 कि 19 मा 5 को कतिमा पो भन्छौँ बिर्सेँ मैले त्यो पद। जे भए पनि यस्तो पनि पाप हुन्छ व्यभिचार मृत्युमा पुर्याउने त्यसको लागि कसैले प्रार्थना गरिदिनुपर्छ भनेर म भन्दिनँ। तर पवित्र आत्माको विरुद्धमा बोल्नेलाई यस दुनियाँमा क्षमा हुने छैन भनेछ। स्वयं स्वर्गको परमेश्वरको विरुद्धमा बोलेको पवित्र आत्माको विरुद्धमा पवित्र आत्माले बोलेको कुरा हामीले दिनुपर्छ गर्नुपर्छ। मैले नि उहाँको बोलावटमा त गरेको यो कुरा बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि पवित्र आत्माले चाहिँ को आउने मान्छे प्रत्येक दिदी बहिनीहरूलाई चाहिँ प्रार्थना अनि उहाँहरूलाई उत्साहको चङ्गाईको सेवाहरू गर्नेहरूलाई पनि तपाईँ चाहिँ कसैले दियो भने लिनुहोस् तर कर काप चाहिँ होइन भन्न होइन। अब पवित्र आत्माले भनेको छ तिमीलाई यो छ भनेर उसले भेटी चढाएन भने त्यो चाहिँ अब कस्तो हुन्छ भने परमेश्वरको कुरालाई चाहिँ त्यो आफैले मृत्युमा जाने काम गर नि त उसलाई फेरि त्यो रोग पछि बल्दिन्छ पनि त्यो चाहिँ नियम चाहिँ गर्नैपर्छ क्या विधि। अब यहाँ लेबीको पुस्तकमा छ नि एउटा चरा मार्नुपर्छ व्यभिचार गर्ने मान्छे 7 दिनसम्म पाल बाहिर बस्नुपर्छ मोसाकोमा अनि त्यहाँदेखि त्यो चराको पुरै रगत निथार्नुपर्छ। निथारेर पनि तपाईँ के गर्नुपर्छ त अनि 7 चोटि त्यो हिसाबले छर्किदिनुपर्छ त्योलाई। म चाहिँ पश्चाताप गरेँ म आफैको चरा काटेर छर्केँ अनि म निको भएँ भन्नु हुँदैन पुजारीलाई देखाउनुपर्छ। पवित्र आत्मा परमेश्वरसँग बोल्ने मोसा हुन्थ्यो नि त मोसा जस्तो मान्छे आज कोही छ त छैन नि त। लासमलाई 2 भाग गर्ने भनेको सानो शक्ति हो परमेश्वरको परमेश्वरै त्यहाँ हुनुहुन्थ्यो मोसासँग। अनि एकछिन मोसा होइन परमेश्वरले दिनुभएको विधि हो परमेश्वर मोसासँग हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब अर्को 2टा पन्छी ल्याउने एउटा उडाइदिने एउटालाई मार्नुपर्छ। 7ले चाहिँ सिद्ध भन्ने बुझाउँछ नि त। त्यस कारणले त्यहाँ कोर रोगहरू लागेको निको भएको छ अलिकति दस्तुर भेटीहरू पनि चढाएको छ। पुरानो करार र नयाँ करार एउटै हो। प्रभु यीशु ख्रीष्ट आएर मानिस चाहिँ पुरानो करारमा चाहिँ सबैजना पुरानो करार व्यवस्था मानेर मात्रै चाहिँ हो भने जिउँदै स्वर्ग गएको बाहेक अरू चाहिँ नै प्रभुमा अगमवक्ताहरू पनि यो शरीरमा सुतेकाहरू चाहिँ नरकै थियो। प्रभु यीशु ख्रीष्ट चाहिँ स्वर्ग लानको लागि बाटो लिएर त आउनुभयो तर त्यो विधि विधान चाहिँ यहाँ नयाँ करारमा प्रभुले देखाउनु भएको छ। पवित्र आत्मासँग बोल्ने व्यक्तिलाई मात्रै परमेश्वरसँग बोल्नेलाई मात्रै त्यो कुरा थाहा हुन्छ। हस्त पास्टरज्यू तपाईँले एकदम चुनौतीपूर्ण दिदीबहिनीहरूलाई उत्साह दिने तपाईँ पास्टर
भएर राम्रो उत्साहको कुराहरू गुरुआमाहरूलाई पनि उत्साहको कुराहरू दिनुभयो। यो जयमसी टिभी हेर्ने प्रत्येक व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? छोटो। हजुर, धन्यवाद हुन्छ यो मौका तपाईँले यो जयमसी टिभीमा बोल्ने मलाई दिनुभएको लागि जयमसी टिभीलाई, जयमसी टिभी परिवारलाई अनि सारा जयमसी टिभीका दर्शकज्यूहरूलाई, आदरणीय पास्टरज्यूहरू र अनि सम्पूर्ण प्रभुको प्रियजन विश्वासीजनहरूलाई धेरै धन्यवाद छ। यसबाट तपाईँहरूले केही उत्साह पाउनुहुन्छ। नेगेटिभ कुराहरू भन्दा पनि हामीले पोजिटिभ कुरालाई हामी 99% नै खत्तम थियौँ, तर 0.1 मात्रै हामी राम्रो हुँदाखेरि परमेश्वरले त्यसलाई हेरेर हामीलाई चुन्नुभयो संसारबाट। हामी सबैजना मानिसै हौँ, न्याय नगरिकन होइन। गल्तीलाई त असल मान्छेले त, धार्मिक मान्छेले त होइन के गर्छ, ढाकछोप गर्ने जाने चाहिँ पश्चातापमा ल्याउँछ नि त होइन। त्यस कारणले गर्दा ढाकछोप गर्नु भनेर फेरि त्यो गल्ती हुँदी पापमा सहभागी हुनु भनेको होइन। यसको अर्थ चाहिँ छुट्टै छ होइन। त्यस्तो कुराहरू भुल गल्ती त्रुटि भए पनि एउटा मात्रै कुरा, सबै 99 गल्ती भयो भने एउटा कुरा मात्र राम्रो छ भने त्यसलाई पोजिटिभ तरिकाले हेरेर आफूले पनि ज्ञान बुद्धि लिने हो। मैले तपाईँबाट केही कुरा सिकेको हुन्छु, मबाट तपाईँले केही कुरा सिकेको हुन्छ। यो त हामी दुवै पक्षको आदान प्रदान हुने कुरा हो मिडियाबाट। त्यस कारणले गर्दाखेरि सबैजनालाई राम्रो कुरा नै पाउनुहुन्छ, उत्साहको कुरा नै पाउनुहुन्छ, आत्मिक कुरा नै पाउनुहुन्छ, परमेश्वरकै कुरा पाउनुहुन्छ। म चाहिँ कसैलाई नि विरोध गर्दिनँ। त्यस कारणले गर्दाखेरि बोलीमा विरोध गरेको होइन, तर सत्य र सही र त्यो गलत छुट्याउने तरिकामा त्यस्तो भयो भने त्यसलाई चाहिँ उसले चाहिँ दोष लगायो भनेर नभन्नुहोस्। त्यो मैले छुट्याएर त्यो यस्तो है भनेर देखाउनु खोजेको चाहिँ हो, त्यसलाई कृपया सकारात्मक लिइदिनुहोस् भनिकन धन्यवाद दिँदै जयमसी भन्दछु। जयमसी पास्टर आमा।